वैदेशिक रोजगारका लागि दैनिक हजारौँको सङ्ख्यामा नेपालीहरू विदेश जान्छन्। वैदेशिक रोजगारमा गएकाहरूमध्ये निकै कमले मात्रै त्यहाँ आफूले सिकेको सिप नेपाल फर्किएर प्रयोग गर्ने गरेका छन्। वैदेशिक रोजगारका क्रममा 15 वर्ष दक्षिण कोरिया बसी फर्केका इभान गिरी अहिले फ्रोजन मोमोको व्यवसाय सुरु गरेका छन्। उनले यसरी बनाएको मोमो रेस्टुराँ, होटल, क्यान्टिन लगायतमा बिक्री गर्दै आएका छन्। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 5 तोरीखेतका गिरी कोरियामा छँदा मासिक रु 3 लाखसम्म आम्दानी गर्ने गर्दथे। असाध्यै राम्रोसँग काट्छ। बजारमा जाँदा के भन्नु भने होटलहरूले मोमो त तपाईँको मिठो पनि छ, राम्रो पनि रहेछ, तर कस्टमरले बाहिरको मोमो भने चाहिँ खाइदिन्नन् भन्ने भयो। हाम्रो कन्सेप्टमा के परेको रहेछ भने बाहिरको भन्ने बित्तिकै नराम्रो हुन्छ, होटलमै बनाएको चाहिँ राम्रो हुने, बाहिरबाट ल्याउने बित्तिकै नराम्रो हुने। त्यो अब हिजो के चाहिँ परेको थियो त्यस्तो उहाँहरूलाई बाहिरको भन्दा कस्तो मोमो ल्याएर खानुभएको थियो, त्यसले गर्दा त्यो नराम्रो छाप चाहिँ परेको रहेछ। गिरीले आफू उद्यमी मात्रै बनेनन्, कम्पनीमा 8 जनालाई रोजगार पनि दिएका छन्। भरतपुर 5 शान्तिचोकमा उरी मोमो कम्पनी सञ्चालन गरेका छन्। कोरियन भाषामा उरीको अर्थ हाम्रो भन्ने भएको उनले बताए। हामीले स्वचालित मेसिनबाट चिकन, बफ र भेज मोमो उत्पादन गरेर विभिन्न डिपार्टमेन्टल स्टोर, रेस्टुराँ, होटल तथा क्यान्टिनमा बिक्री गर्ने गरेका छौँ। गिरीले भने रु 20 लाख लगानी गरेर सुरु गरेको कम्पनीमा अहिले लगानी रु 1 करोड पुगेको छ। कोरियामा छँदा खाद्य उद्योगमा काम गरेका उनले नेपालमै केही गर्ने उद्देश्यले 5 वर्ष अघि फर्किएका थिए। सन् 2018मा नेपाल फर्किएपछि उनी कम्पनी सञ्चालनको प्रक्रिया सुरु गरेका थिए। सुरुमा गिरी दम्पतिले मात्रै कम्पनी सञ्चालन गरेका थिए भने पछि लगानी बढ्दै जाँदा कर्मचारी समेत थपिएको उनको भनाइ छ। कोरियन प्रविधि प्रयोग गरी उत्पादन गरिएको मोमो फ्रोजन गरी होलसेल तथा खुद्रा बिक्री गर्दै आएको गिरीले बताए। मेसिनबाट उत्पादन हुने मोमो फ्रोजनका लागि डिफ्रिजमा राख्नुपर्छ, छुट्टै फ्रोजन भएको मोमो राम्रो हुन्छ, गिरीले भने। फ्रोजन मोमोबारे आम उपभोक्तामा गलत धारणा भएका कारण पनि कतिपय रेस्टुराँ, होटल तथा क्यान्टिनहरूले हाम्रो उत्पादन लुकाएर बिक्री गर्ने गरेका छन्। गिरीले भने हाम्रो मोमो ग्राहक वर्गले मन पराउनु भएको छ, तर रेस्टुराँहरूले फ्रोजन मोमो हो भनेर बिक्री गर्न सक्नु भएको छैन। उनले कम्पनीसँग दैनिक 5000 प्लेट मोमो उत्पादन गर्ने क्षमता भए पनि हाल 2000 प्लेट मोमो उत्पादन भइरहेको बताए। मोमोको बजारका लागि समस्या छैन। चितवनसहित नवलपुर, मकवानपुर, तनहुँ, पाल्पाको रामपुर पुर्याउँदै आएका छौँ उनले भने। मासुलाई किमा बनाउँछौँ, आफैले बनाउँछौँ हामीले मासु ल्याउँछौँ, त्यो किमा बनाइसकेपछि अनि हामीले किमा प्रोसेसिङ चाहिँ उता छुट्टै यतापट्टि किमा प्रोसेसिङ किमा उ गर्छौँ। त्यसपछि हाम्रो पिठो डो बनाउँछौँ, मेसिनले बनाउँछौँ। यहाँ यो अहिले हाम्रो डो फिनिसिङ भइसकेको छ, यसमा डो मुस्ने मेसिन हो यो। अहिले चाहिँ यो पिठो मुस्ने, पिठो डल्लो बनाउने। हजुर, पिठो यसले मुस्छ, हामीले हातले छुनु पर्दैन। त्यसपछि हाम्रो यो जति पनि यो अदुवा, लसुन हुन्छ तपाईँको, त्यसपछि बन्दा हुन्छ, प्याज हुन्छ, विभिन्न भेजिटेरियन चप्पर चाहिँ यसले काटेको हुन्छ। यो तपाईँले म चलाएर मात्रै देखाइदिन्छु। यसरी यसले असाध्यै राम्रोसँग काट्छ। यो चाहिँ भेजिटेरियन चप्पर हो। त्यसपछि हाम्रो किमा सबै रेडी भइसकेपछि यता बाजु यो किमा चाहिँ हाम्रो यो आज चिकन किमा बनिरहेको छ। लगभग तपाईँले अलिक ढिला भएको हुनाले किमा सबै नै लागिरहेको छ। दिनमा हाम्रो लगभग 120 केजी किमाको बन्छ। अनि तपाईँको यो मेसिन हो, मेन चाहिँ यो हो। यसमा चाहिँ हामीले यता पिठो मुसिसकेको पिठो यसमा राख्छौँ, अनि यसमा किमा रेडी भइसकेको किमा चाहिँ यसमा राख्छौँ। अनि यसले चाहिँ कत्रो साइज ल्याउने, कतिको स्पिड लगाउने, कतिको थिकनेस बनाउने सबै कुरा यहाँ कन्ट्रोल प्यानल यता छ। यसले सबै कुरा यसले गर्छ। हामीले कति ग्राम कति के सबै एकुरेट आएको हुन्छ, सबै जोखेरै गरेर हुन्छौँ। जस्तो यो फ्रोजन मोमो खाँदाखेरि पिठो चाहिँ धेरै हुन्छ, किमा चाहिँ थोरै हुन्छ भन्छन् नि। अब यो यहाँ चाहिँ कसरी अहिले त्यो कम्प्लेन आएन। हाम्रो सबै यो यसमा चाहिँ हुन्छ। यसमा तपाईँको किमा कति पठाउने हामीले जोखेको हुन्छ, किमा कति ग्राम हुन्छ, पिठो कति ग्राम हुन्छ, जोखेकै हुन्छौँ। हामीले कति ग्राम पठाउने भन्ने हुन्छ। तपाईँहरूलाई हामीले कतिको कस्ट र कतिले गर्ने तपाईँले अर्डर गर्नुभयो भने हामीले जत्रो पनि बनाइदिन सक्छौँ। अहिले चाहिँ कतिको दरले गइरहेको छ? अहिले चाहिँ हाम्रो यसमा 8 ग्रामको पिठो आउँछ। हजुर, यसमा 14 देखि 15 ग्रामको किमा आउँछ। त्यसमा तपाईँको हाम्रो चाहिँ 21 देखि 22 ग्रामको यो मोमो आउँछ।
है। कहाँबाट लिएर आउनुभयो? त्यो चाहिँ मैले चाहिँ म साउथ कोरिया बस्दाखेरिमा यसको अलिकति यो गर्नुपर्छ है, फ्रोजन चाहिँ मासु जन्ने फ्रोजन खानुपर्छ भन्ने कुरा सिकेर आएको थिएँ। अनि यो फ्रगी चाहिँ मैले बाहिरैबाट यो मैले नेटबाटै गरेर कहाँबाट मगाउँछु भन्दा मैले बाहिरैबाट मगाएको थिएँ। बाहिर भनेको चाहिँ त्यो चाहिँ मैले चाइनाबाट मगाएको। चाइनाबाट। यसबाट अब हाम्रो यो आइसकेपछि हामीले चाहिँ यसलाई तुरुन्तै यसलाई हामीले 15-20 मिनट त बाहिर राख्दैनौँ। यो ट्रेहरू भरिने बित्तिकै हामी फेरि यतातिर तपाईँलाई म लान्छु कोल्ड स्टोर। मेन भनेको हाम्रो फ्रोजनको लागि कोल्ड स्टोर चाहिन्छ। र हामीले कम्तीमा पनि कतिलाई थाहा नै छैन हामीले मासु खान्छौँ, त्यसमा चाहिँ तपाईँको 3 घन्टाभित्र फ्रोजन भइसक्नुपर्छ। त्यसमा मेरो -40 मा अहिले चाहिँ हाम्रो काम भइरहेछ। अहिले चाहिँ -2 छ, अब अफ भइरहेछ। यो यसको प्यानल यो हो। अहिले चाहिँ यो भर्खर माल हालिरहेको छ, तातो माल हालिरहेको छ। बनाउँदै हामीले बाहिर कति पनि राख्दैनौँ, त्यो बनाउँदै 2-3 दिन भित्र हालिहाल्छौँ। अब हामी तपाईँलाई भन्छ अहिले हाम्रो बन्दै भित्र जाने प्रोसेस छ। 3 घन्टामा यो फ्रोजन भइसक्यो हुन्छ। 3 घन्टापछि हामीले यसलाई झिकेर प्याकेजिङ गर्छ। हामीले चाहिँ दिनमा अहिले 2000 प्लेट चाहिँ गर्न सक्छौँ। तपाईँको कोल्ड स्टोरको क्षमता यसको चाहिँ हाम्रो यो 5 टनको हो। त्यसमा चाहिँ हामीले 2000 अहिले 2000 अझै तपाईँको हाम्रो मार्केट हुने बित्तिकै हामीले योभन्दा धेरै पनि गर्न सक्छौँ। यसलाई 2000 देखि 3000 सम्म हामीले चाहिँ यसलाई फ्रोजन गर्न सक्छौँ। 5 टन क्षमताको भयो चाहिँ। हजुर हजुर 5 टन 5 टनसम्म चाहिँ हामीले मोमो राख्न सक्ने भयो। हजुर हजुर फ्रोजन गरेर। हजुर। अनि हामी यहाँ फ्रोजन भइसके पछाडि प्याकिङ चाहिँ कहाँ हुन्छ? यो फ्रोजन भइसक्यो हामी यसबाट बाहिर निकाल्छौँ। त्यो 3 घन्टा यहाँभित्र बस्छ। 3 घन्टा अब 5 घन्टासम्म राख्दा पनि मिल्यो। 3 घन्टामा चाहिँ हाम्रो फ्रोजन भइसक्छ। अनि फ्रोजन भएर प्याकिङ गरिसकेपछि बजार पठाउनुहुन्छ कि फेरि राख्नुहुन्छ? हजुर यो फ्रोजन भइसकेपछि हामीले फेरि अर्को स्टोर हामीले डिप फ्रिजमा -18 डिग्रीमा यसलाई स्टोर गरेर आउँछौँ। त्यसपछि हामीले फेरि प्रोसेसिङ मार्केटमा हुन्छ। फ्रोजन भएपछि स्टोर चाहिँ कहाँ राख्नुहुन्छ? हामी तपाईँलाई स्टोरतिर लाँदैछौँ मैले। फ्रोजन भइसकेपछि है, फ्रोजन भइसकेपछि हामीले यहाँ प्याकेजिङ गरेर यसरी राखेका हुन्छौँ। यो 5 प्लेटको चिकन मोमो हो। 5 प्लेटको यसमा हाम्रो 52 पिसेस राखिदिएका छौँ। पहिला चाहिँ हाम्रो 50 पिस हुन्थ्यो, अहिले 2 पिस प्लस गरेर 52 पिसेस छ। यसमा आफ्नो ब्रान्ड अनि त्यस तपाईँको यो अनि तपाईँ कहिलेसम्म खान मिल्ने के सबै यसमा राखेको छ। त्यसको मूल्य कहिलेसम्म एक्सपायर हुने, कति डिग्रीसम्म बजार गएर उहाँहरूले राख्ने भनेर -1 डिग्रीसम्म यसलाई राख्नै पर्ने हुन्छ। तपाईँले यो चाहिँ प्याकिङ गरिसके पछाडि डिप फ्रिजमा राख्नुभएको छ नि, यसको टेम्परेचर चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ? कति हुन्छ? हामी -18 राखेका हुन्छौँ। यसलाई हामीले चेक गरिरहेको हुन्छौँ। अनि तपाईँको यो चाहिँ 2 प्लेटको हो, चिकन मोमो नै हो। यो यसमा 20 पिस हुन्छ। यो चिकन मोमो हो। यसमा चिकन मोमो राखेका छौँ। हाम्रो यता आयो भने यसमा भेज मोमो छ। यो हाम्रो सबै हेर्दा एउटै नै छ प्लेटकोहरू। यसमा तपाईँले यहाँ भेज देख्नुहुन्छ 50 पिसेस। 5 प्लेट यसमा भेज छ। अर्को पाउनुहुन्छ भने यसमा चाहिँ बफ छ। यसमा यो बफ मोमो हो। हाम्रो सेट चाहिँ एउटा नै छ। यो बफ मोमो हो। बफमा पनि 5 प्लेट हो अनि 2 प्लेट हो। यो चाहिँ बफ 2 प्लेट हो। यो हो। यसमा पनि हाम्रो यो बाहिर पठाउनलाई रेडी हुन्छ। यो पनि चिकनै हो। चिकन चाहिँ हाम्रो म्याक्सिमम हामीले चिकन हो। चिकन हो। हाम्रो बाहिर जान रेडीको लागि। जस्तो तपाईँको उद्योगले चिकन मोमो, बफ मोमो, भेज मोमो उत्पादन गर्दो रहेछ। अनि बनाउने उपकरणहरू एउटै छन्, कसरी चाहिँ त्यसलाई चाहिँ मेन्टेन गर्नुहुन्छ तपाईँले? कस्तो हुन्छ भने तपाईँको हाम्रो आज चिकन बन्यो भने सलग तपाईँले यो मेसिनले त्यो जुन मेसिन देख्नुभयो त्यसलाई अब हामीले काम सकिसकेपछि त्यसमा क्लिन प्रोसेसिङ जान्छ। त्यसमा सरफ पानी भिजाइसकेपछि तातो पानीले गरिसकेपछि पूर्ण रूपमा क्लिन हुन्छ। हामीले जसरी खाना खान्छौँ बिहान जसरी प्लेटहरू क्लिन हुन्छ त्यसरी नै क्लिन गरेर भोलिपल्ट सेट गरेर त्यसलाई तेल लगाएर सुरुवात गर्छौँ। भनेपछि एकै दिनमा चाहिँ 3 आइटम बन्दैन? बन्दैन। तपाईँको चिकन एक दिन हाम्रो चिकन म्याक्सिमम बन्ने हो। बफ र भेज कम बन्छ। त्यस हुनाले एक दिन चिकन बन्दा चिकन मात्रै बन्छ, बफ बन्दा फेरि बफ मात्रै बन्छ। तर फेरि म्याक्सिमम चिकन बन्यो भने बफ त महिनामा 1-2 चोटि मात्रै बन्ने हुन्छ। त्यस हुनाले टोटल्ली फरक। मैले के भन्छु मेरो कस्टमरलाई तपाईँहरूको भाडा एउटै होस् त खाना अप्ठ्यारो होला कि भन्नुहुन्छ। तर मैले के बुझाउँछु उहाँहरूलाई, बिहान हामीले खाना खाएको प्लेट बेलुका त खाना खान्छौँ। नन भेज पनि खान्छौँ, नन भेज खानेले पनि भेजिटेरियनले पनि त्यो नै हो हाम्रो। त्यो असाध्यै क्लिन चाहिँ हुन्छ हाम्रो। अनि यहाँबाट बजारसम्म चाहिँ कसरी पठाउनुहुन्छ? हामीले चाहिँ यसमा अहिले डेलिभरी ब्याग अनि आइस बक्स आफ्नो गाडीमा पनि हामीले त्यसरी चाहिँ डेलिभरी गर्छौँ। जस्तै यहाँ उत्पादन भएको मोमो उपभोक्ताले चाहिँ कति दिनभित्र चाहिँ खान मिल्छ? 4 महिनासम्म खानु मिल्छ। तर त्यसलाई टेम्परेचर मेन्टेन गर्नु पर्यो।
जस्तै त्यो अब तपाईँले राख्नुहुन्छ त टेम्परेचर मेन्टेन गरेर राख्नुहुन्छ होला। हजुर। यहाँ त तपाईँले अत्याधुनिक प्रविधिहरू पनि प्रयोग किराना जुन सानो हुन्छ नि खाजा पसल हजुर। यहाँ त त्यो हिसाबको टेम्परेचर मेन्टेन गर्न सक्ने अवस्था हुन्न। हजुर। र तपाईँको मोमो त त्यस्तोमा पनि जान्छ होला। हजुर जान्छ। त्यस्तोमा चाहिँ कति दिनसम्म खाना मिल्ने वा के हुन्छ? उहाँहरूलाई चाहिँ हामीले डिप फ्रिज छैन भने दिँदैनौँ। तपाईँको डिप फ्रिज छैन पहिला सोध्छौँ, गएर हामी आफै नै त्यहाँ टेम्परेचर कतिमा छ त, उहाँले कति मासु राख्ने जस्तोमा अनि तपाईँको त्यहाँ कोक पनि त्यहीँ राख्ने बेला त्यसै पनि राखेर भेटियो। तर हामी गएर उहाँहरूलाई के भन्छ भने यसरी राख्यो भने यो खाना लायक हुँदैन, भोलि हामीलाई समस्या पर्छ, त भोलि यसरी नगरिदिनुहोस् भनेर यसलाई यति गर्नुपर्छ भने उहाँहरूलाई गएर हामीले फ्रिजको टेम्परेचर नै मिलाइदिएर बेला बेला हामी गएर चेक नै गरिदिरहेको कति खाना भयो। यता छ। अब अर्को हामी स्टोरतिर, यता स्टोर छ हाम्रो। स्टोर छ मेरो स्टोर हो, चाहिने र मेटेरियलहरू। स्टोर हो। तपाईँले यो उदी मोमो चाहिँ सञ्चालन गर्नको उद्योग चलाउनको लागि चाहिँ यो सोच कसरी आयो? हजुर नमस्कार, मैले अघि पनि तपाईँहरूलाई परिचय पर्दैन अब कुरा गर्नुहुन्छ। हजुर ल, म साउथ कोरियामा अलिकति लामै समय जस्तो बसेँ, लगभग 15 वर्षको बसाइ भयो। अनि म नआउने सोचमा थिएँ, तर घर परिवारको प्रेसले आउनुपर्ने भयो। आइसकेपछि केही व्यवसाय गर्नु पऱ्यो भन्ने चाहिँ उतैबाट ल्याएको थिएँ मन त। यहाँ के गर्ने भन्दाखेरिमा म असाध्यै मोमो पाएर कि म आफै म उताबाट असाध्यै मोमो मिस गरेको हुन्थेँ। आएर मोमो खाँदाखेरि म असाध्यै मिठो पनि लागिहाल्ने भयो आफ्नो टेस्ट त। तर मोमो खाइसकेपछि अलिकति पछाडि ब्याकमा गएर हेर्दाखेरिमा अलि नमजा हुने। त्यो पर्दा लाएर चाहिँ पार्टिसन गरेको, त यहाँ हात पुसेको छ, भाँडा त्यहीँ छ, माथाहरू भन्केको त्यहीँ छ भनेपछि ओहो यो त अलि मजा भएन है। अलिक हाइजिन मेन्टेन गरेर गर्नुपर्छ, किनभने हाम्रो यो मोमो भनेको हाम्रो देशमा एकदम सबै लेभलकोले खाने, बच्चा पनिदेखि लिएर वृद्धसम्म, युवासम्म, अनि तपाईँको विभिन्न लेभल हुन्छ नि एउटा मान्छेको कतिसम्म मूल्य। तपाईँको मैले चाहिँ नेपाल छोडेर 20 रुपियाँको मोमो खान्थेँ मैले काठमाडौँमा, आउँदा त्यही मोमो 150 भएछ। अहिले अब लगभग 100 देखि लिएर 400-500 प्लेट मोमो छन्। सबै लेभलकोले मोमो खाने भएपछि यसलाई अलिकति मेन्टेन गर्नु पऱ्यो। सबैले मन पराउने, सबैले रुचाउने चिज हो, यसलाई चाहिँ हामीले अलिकति मेन्टेन गर्नुपर्छ, सरसफाइमा ध्यान दिनुपर्छ, सबैले खाना ढुक्क भएर खान पाउनुपर्छ भन्ने हिसाबले चाहिँ मैले यो फ्याक्ट्री खोल्ने चाहिँ मेरो मन त्यसरी आयो। ठ्याक्कै लकडाउनमा मैले सबै प्लानिङहरू गराइसकेपछि चल्ला कि नचल्ला फेरि अनि मैले बाहिर आउने बित्तिकै फ्रोजन मासु खोज्न जाँदाखेरि फ्रोजन मासु त राख्दैन हामीले भन्ने कुरा भयो। यहाँ मासु पसलहरूले फ्रेस हाउसमा गएर मासु माग्दाखेरि तपाईँहरू फ्रेस मासु मात्रै दिने, त्यसमा नपाउने, फ्रोजन नपाउने। अनि मलाई लाग्यो किन त फ्रोजन मासु नराख्ने भन्दा गभर्मेन्टले त फ्रोजन बेच्ने भनेको छ, तर कस्टमरले फ्रोजनै खाइदिनुहुन्न, बासी भन्नुहुन्छ भन्ने त्यस्तो प्रक्रिया आयो। के भन्छ प्रतिक्रिया आयो मलाई। त्यसपछि ओहो अप्ठ्यारो त अप्ठ्यारै छ कि अब म यहाँ जुन्न, त्यही पनि सुरुवात त गर्नै पर्छ, एकजनाले त गर्नै पर्छ भनेर मैले फ्रोजन मोमो सुरुवात गरेँ। त्यसपछि बजारमा म आफै जाँदा त्यही प्रतिक्रिया आयो। कस्तो आयो भने ओ यो फ्रोजन मोमो त कहाँ मिठो हुन्न, राम्रो हुँदैन, बासी मोमो कसले खान्छ भन्ने आयो। अनि म उहाँहरूलाई बुझाउँदै यो बासी हुँदैन, यसको प्रक्रियाहरू छ, यो कसरी बनाउने, कसरी राख्ने, कसरी खाने यसको प्रक्रिया छ। हामीले नबुझेर हो। मासु जन्ने कुरामा कस्तो हुन्छ भने तपाईँको कति टेम्परेचरमा हिटमा पकाउने, कति टेम्परेचर माइनसमा राख्ने, त्यसका जुन चाहिँ त्यसको ब्याक्टेरियाहरू मर्ने प्रोसेसहरू हुन्छ चिसो र तातोमा, त्यो हामीलाई कति कुरा थाहा नभएर पऱ्यो होला। जेमा हामी एज युजुअल छौँ त्यसै मात्रै गइरह्यौँ भन्ने भएर मैले अलिकति नयाँ सुरुवात गरौँ र फेरि युवा पुस्तालाई अलिकति बाटो पनि देखाउँ। हामी बाहिर जाने मात्रै उ थियो, म पनि हिजो बाहिरै रमाइरहेको थिएँ, नेपालमा आएपछि केही गर्नुपर्छ भन्ने सोच पनि आएर युवा पुस्तालाई एउटा बाटो पनि देखाउँ, विभिन्न यसको आउटलेटहरू राखौँ, अनि गरे हुँदो रहेछ त भनेर एउटा चाहिँ बाटो देखाउन त भनेर मैले सुरुवात गरेँ। त्यही हुनाले अनि बजारमा पनि राम्रै रेस्पोन्स भयो। उहाँले मेरो टेस्ट पनि मन पराइदिनु भयो, विभिन्न मिडियाहरू आएर हेर्नुभयो, ओहो यतिको त हाम्रो नेपालमा रहेछ त, गरे हुँदो रहेछ, यतिको फ्रेस मोमो खान पाइँदो रहेछ, यो त एकदमै राम्रो मेन्टेन गरेको रहेछ भन्ने प्रतिक्रिया पनि आइरह्यो। त्यसो हुनाले मलाई एकदमै उत्साह पनि भयो, हिजोभन्दा आजभन्दा भोलि त्यसरी तपाईँहरूको र सबै मेरो चाहिँ कस्टमरहरूको उले गर्दा यो सञ्चालन गर्नलाई मलाई एकदम हौसला बढ्यो। बजारमा जाँदा के भन्नुभयो भने होटलहरूले मोमो त तपाईँको मिठो पनि छ, राम्रो पनि रहेछ, तर कस्टमरले बाहिरको मोमो भने चाहिँ खाइदिन्नन् भन्ने भयो। हाम्रो कन्सेप्टमा के परेको रहेछ भने बाहिरको भन्ने बित्तिकै नराम्रो हुन्छ,
होटलमै बनाएको चाहिँ राम्रो हुने, बाहिरबाट ल्याउने बित्तिकै नराम्रो हुने। त्यो अब हिजो के चाहिँ परेको थियो त्यस्तो उहाँहरूलाई बाहिरको भन्दा कस्तो मोमो ल्याएर खानुभएको थियो, त्यसले गर्दा त्यो नराम्रो छाप चाहिँ परेको रहेछ। अनि उहाँहरूले कतिले चाहिँ मेरो हाइड गर्नुहुन्छ, मेरो कम्पनी हाइड गरेर भित्र लगेर उहाँले फ्रिजबाट झिकेर खुवाउनुहुन्छ कतिलाई चाहिँ मजाले मेरो बोर्ड राखेर नै तपाईँहरूले भरतपुरहरू यो बेलाकोटतिर यता हेर्नु धेरै ठाउँमा मेरो बोर्डहरू देख्नुहुन्छ। उहाँले चाहिँ बकैदाले यो चाहिँ एउटा चाहिँ मापदण्ड पुऱ्याएर गरेको रहेछ। उहाँहरूले चाहिँ धेरै ठाउँमा पनि थाहा पाउनु भएछ, मजाले हामीले देखाएर खाउन सक्ने रहेछ उरी मोमो भनेर मजाले मेरो बोर्ड राखेर मोमो खाइरहनु भएको छ। रेस्पोन्स असाध्यै राम्रो आइरहेको छ। उद्योग सुरु गर्नुभएको कति वर्ष भयो? 2 वर्ष भयो। 2 वर्ष भयो। हजुर। सुरुवाती उत्पादन र अहिलेको उत्पादनमा के फरक छ? धेरै कुरो छ। हामीले सुरुवातमा मैले त मेरो श्रीमती र मैले मात्रै सुरुवात गरेको। कति उत्पादन हुन्थ्यो त्यति बेला? हाम्रो दिनमा तपाईँको किमाको केजी हेऱ्यो भने 20 केजीबाट सुरु गरेँ मैले। 30 केजी किमाबाट अहिले हाम्रो 150 केजी किमा डेली 150 केजी किमा। त्यत्रो 150 केजी किमाको चाहिँ मोमो उत्पादन गर्दाखेरि त्यसका लागि आवश्यक पर्ने मासुहरू अथवा चाहिँ र मेटेरियल भनौँ न, कुखुरा अथवा चाहिँ अब बकको लागि भैँसीहरू, राँगाहरू होइन, त्यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ? हामीले के गर्छौँ भने पर्टिकुलर कुनै ठाउँलाई हामीले यो मापदण्ड दिएका छौँ। यदि तपाईँले ल्याएको मासुमा केही देखियो, केही भयो भने हामीले चाहिँ तुरुन्तै क्यान्सल हुन्छ र खाद्यमा तपाईँहरूको पनि रिपोर्ट हुन्छ। किनभने मैले एउटा ब्रान्ड बनाउन लागिरहेको छु, तपाईँले यो सक्नुहुन्छ, यो चाहिन्छ मलाई भने मैले मापदण्ड दिएको छु उहाँहरूलाई भने त्यो अनुसारले मैले चाहिँ मासु आयात गर्छु। र कति ठाउँमा उहाँबाट किमा पेलेर पनि आउनुहुँदो रहेछ बजारमा, अनि मैले चाहिँ किमा चाहिँ नल्याउने, आफै मासु हेर्ने, ह्यान्डलाई चेक गर्ने, चेक गरिसकेपछि मासु ओके छ भने चाहिँ हामीले किमा हामी आफै बेल्छौँ। त्यसो भएर हामीले कुनै उहाँलाई एउटा क्राइटेरिया दिएको छौँ, तपाईँको यति समय ल्याउनु भयो भने यो मासु हाम्रो पास हुन्छ, योभन्दा कम भयो, यसमा चाहिँ कुनै खराबी देखियो, यसमा तपाईँको स्किन हाल्यो भने स्किन देखियो, अनि फ्याट देखियो भने हामीले त्यो मासु रिजेक्ट गरिदिन्छौँ उहाँहरूलाई। पहिला नै हामीले सम्झौता गरेर यतिसम्म सक्नुहुन्छ भने गरेर पर्टिकुलर ठाउँबाट ल्याएका हुन्छौँ। हामीले कति ठाउँमा सुन्ने पनि गरेका छौँ कि मोमो बनाउने बेलामा त्यहाँ चाहिँ अलिकति बोसो भएको बढी मासुहरू राख्ने, छालाहरू बढी राख्ने र त्यहाँ अलिकति चाहिँ सरसफाइ ध्यान नदिने भन्ने कुराहरू गरिरहेको छ नि। तपाईँले त्यसलाई कसरी चाहिँ म्यानेज गर्नुभएको छ? अनि मलाई फोनहरू आउँछ, तपाईँको मूल्य कति फ्रोजन मोमोको, ओहो उता त यति पाउँथ्यो भन्नुहुन्छ। मैले एकदम हाँसी अनि म मार्केटमा जाँदा पनि तपाईँको मोमो अलिक महँगो त होइन, चिकन मोमो यति यहाँ त पाउनुपर्ने हो, अर्काले त यति दिएछ भन्नुहुन्छ। मैले उहाँहरूलाई के भन्छु भने यसमा हरेक कुरा मासु कस्तो क्वालिटी राख्यो त्यही हो, तपाईँको मासु कस्तो क्वालिटी राख्यो, अब हरेक सामानहरू कुन चाहिँ युज गरिरहेछ, मसलाहरूदेखि लिएर सबै त्यसमा भर पर्ने मूल्यमा। अनि मैले त उहाँहरूलाई अनेस्टली के भन्छु भने हेर्नुहोस् है, आइफोन लियो भने चाहिँ हामीले 2 लाख 3 लाख पनि किन्छौँ, काम त उयो गर्छ। हामी सामान्य चाहिँ स्मार्टफोन नै हो, चाइनिज फोनहरू कुनै ब्रान्ड चलाए पनि 20-30 हजारमा त पाउँछौँ, तर हामीले 2 लाख हाल्न पनि तयार हुन्छौँ नि। त्यसमा क्वालिटी दिएको छ, हामीलाई थाहा छ यो क्वालिटीको छ, यसमा सेक्युरिटीहरू यसमा मजबुत छन् भनेर हामीले त्यो हाल्न तयारी हुने हो। त्यसो हुनाले मैले के भन्छु भने उसमा महँगो भयो नि तपाईँको मोमो भन्छ, हाम्रो मोमो किन महँगो भएको छ, किन हामीले बजारमा यो रेटमा पठाइरहेछौँ भन्दाखेरिमा कमसेकम मैले त्यसलाई मेन्टेन गरेको छु। सो मासु कसरी चाहिँ कुन मासु ल्याउने, बोसो कति राख्ने, बोसो मात्रै राख्ने अथवा चाहिँ तपाईँको मासुको क्वालिटी लो गर्ने भने हामी दिन सक्थ्यौँ। तर मैले एउटा ब्रान्ड बनाउनु लागेको हो, त्यसो हुनाले 2 रुपियाँ महँगो होला तर तपाईँहरू ढुक्क भएर खानुहोस् कि मैले यो क्वालिटीको बनाएको छु भनेर बजारमा पठाएको छु। तपाईँले चाहिँ उत्पादन गरेर बिक्री गर्दाखेरि चाहिँ कतिको बेनिफिट हुन्छ? अहिले कसरी बेच्न सक्नुहुन्छ तपाईँले? मैले बेनिफिटमा अहिले त्यता भन्दा नि मैले एउटा ब्रान्ड बनाउनु लागेको हो। मैले अलिकति 2 रुपियाँ कमाएर बाहिरबाट ल्याएको पैसालाई मैले गाडी चढेर हिँड्नलाई केही पैसा पुगिरहेको थियो, तर एउटा ब्रान्ड बनाउँछु र एउटा चाहिँ हामीले हाम्रै ठाउँमा यतिको क्वालिटीको चिज पाउँदो रहेछौँ भन्ने किसिमले एउटा नाम बनाउँछु भनेर मैले यो लागेको हो। अहिले मैले मुनाफा हेर्नुभन्दा पनि मैले एउटा ब्रान्ड चाहिँ बजारमा लैजान्छु र सबै मेरो कस्टमरले उरी मोमो चाहिँ ठिक छ, यसको क्वालिटी ठिक रहेछ, यसको चाहिँ टेस्ट ठिक रहेछ भन्ने उहाँले चाहिँ उहाँबाट आउनु पऱ्यो भनेर मैले मेरो आफ्नै घरमा उत्पादन मेरो आफ्नै बिल्डिङ भयो। त्यसो हुनाले मैले सबै टोटल्ली मेरो कस्ट पनि कम लाग्छ मेसिनबाट, किन मैले धेरै मेरो चाहिँ स्टाफ हुँदैन, मेरो अहिले 7-8 जना स्टाफ हुनुहुन्छ। यदि मैले यो मेसिनहरू युज नगरे भए 15-20 जना स्टाफ चाहिन्थ्यो, अनि मैले भाडा तिर्न पनि नपर्ने एक हिसाबले अहिले मैले मुनाफा भन्दा पनि एउटा ब्रान्ड बनाउँछु, एउटा क्वालिटी चाहिँ मेरो कस्टमरलाई दिन्छु। त्यो टेस्ट लिइसकेपछि अटोमेटिकली उहाँले जसरी आइफोन किन्न मान्छेले 2 लाख दिन हिचकिरहनुहुन्न, त्यही अनुसारले म गराउँछु भनेर त्यसरी लागिरहेको छु। जस्तो अहिले बजारमा मासु नै लगभग 350 रुपियाँ किलो छ कुखुराको। हजुर 1 किलो मासुबाट चाहिँ तपाईँको किमा कति बन्छ र अनि त्यहाँबाट कति चाहिँ मोमो चाहिँ बेच्न सकिन्छ? अहिले तपाईँको बजारको मूल्य हेऱ्यो भने त खाने मासु त्यति हो होइन। तपाईँ हाम्रो बोनलेस मासु आउँछ, अहिले हाम्रो 600 रुपियाँ त मासु नै पर्छ।
त्यसमा त्यहाँ चाहिँ बोसो छाला मिसाइन्छ कि मिसाइँदैन मिसाइँदैन त्यसमा अलिअलि तपाईँको छाला छुट्टै भन्ने हुँदैन अलिअलि मासुमा आएको अलिअलि आएको छाला चाहिँ आएकै हुन्छ अलिअलि तपाईँको छाती मासु ल्याउँदा नि स्किन लेसै चाहिँ हुँदैन बोनलेस चाहिँ हुन्छ बोनलेस पुरै हो स्किनमा तपाईँको स्किन छुट्टै अर्को स्किन हुँदैन त्यसको छातीको मासु हाम्रो धेरै आउँछ छातीको र लेग त्यो के भन्छ साँप्राको मासु आउँछ त्यसमा त्यसकै स्किन चाहिँ आएकै हुन्छ अनि त्यसमा तपाईँको अहिलेको मूल्य हेऱ्यो भने त बजारको तपाईँको पियाज नै तपाईँको कति छ होइन अहिलेको राइट नाउ हेऱ्यो भने त त्यो हुनाले अहिले अब मैले मोमो मेरो सुरुवातदेखि नै मेरो मूल्य मैले बढाएको छैन किनभने मेरो क्वालिटी एउटै छ मासु बढोस् पियाज बढोस् मैदा बढोस् तर मैले एउटै क्वालिटी दिइरहेको छु एउटै प्राइसमा दिइरहेको छु तर मेरो कस्टमरले भोलि चाहिँ उरी मोमो किन खाने त भन्नु उसको जहिले पनि एउटै क्वालिटीको आउँछ एउटै टेस्टको आउँछ मासु घट्यो भने त मेरो क्वालिटी घट्दैन मासु बढ्यो भने त बढ्ने त्यो मेरो मूल्य पनि बढ्दैन एउटैमा अहिले किनभने मैले मुनाफा भन्दा पनि एउटा ब्रान्ड बनाउनु लागेको हुनाले मेरो कस्टमरलाई एउटै प्राइसमा दिइरहेको छु मैले तपाईँले दैनिक 120 केजी किमा खपत हुन्छ भन्नुभयो होइन 120 केजी किमा खपत भइरहँदाखेरि मार्केट चाहिँ कहाँ छ हाम्रो 150 केजी हो अहिले 150 केजीको किमाको मार्केट त इनफ मेरो चितवनमै हुँदो रहेछ तर अब मेरो काठमाडौँ पनि गएको हुन्छ कुनै कन्ट्याक्ट स्टोरहरूले मगाउनु छ हामीले वहाँ पनि डेलिभरी गरेका छौँ यता रामपुर पाल्पासमा पठाएका छौँ तपाईँको दलदले अनि आसपास यो हेटौँडा भयो यो चितवनकै आसपास मुङलिङसम्म इनफ चाहिँ मलाई बजार यहाँ नै रहेछ उद्योगबाट नै बेच्नुहुन्छ कि आउटलेट पनि राख्नु भएको छ हाम्रो अहिले उद्योगबाटै हो तर अहिले हाम्रो के हुन्छ भने होटलहरूले उहाँले पकाएर बेच्ने अनि त्यहाँबाट नै उहाँहरूले सेल पनि गर्नुहुन्छ अनि आउटलेट आफ्नै छैन अलिक कस्तो छ भने डिलर जस्तो दिइरहेको छु अहिले आउटलेट राख्ने सोच चाहिँ छ कि छैन आउटलेट मैले आफै राख्नुभन्दा पनि कुनै युवाहरूलाई एउटा उसलाई रोजगार दिउँ न जस्तै मैले के भन्दैछु तपाईँले केही जान्नु पर्दैन एउटा सटर लिनुहोस् 4-5 हजारको सटर लिनुहोस् त्यसमा एउटा डिप फ्रिज राख्नुहोस् त्यसमा के गर्नुपर्छ म सिकाइदिन्छु तपाईँलाई अचार बनाउनु म सिकाइदिन्छु फ्रोजन मोमो कहाँ जान्छ त्यहाँ म बेच्न तपाईँलाई सिकाइदिन्छु मोमो पकाउन म सिकाइदिन्छु मोमो मात्रै सिक्नु त्यसपछि तपाईँ चाउमिन बनाउनु त्यहीँ सिक्नुहुन्छ अर्को चिज बनाउनु सिक्नुहुन्छ कोक बेच्न सक्नुहुन्छ पानी बेच्न सक्नुहुन्छ विदेश 2 लाख खर्च गरेर जानुभन्दा यहाँ 50-60 हजार तपाईँ लगानी गर्नुभयो भने भोलि त यहीँ कमाउन सकिन्छ भनेर एउटा चाहिँ युवाहरूलाई मैले त्यो बाटो देखाउन पनि प्रयास गरिरहेको छु सुरुमा 20 किलो किमाबाट सुरुवात गरेँ भन्नुभयो लगानी कति पुऱ्याउनु भएको छ अहिले लगानी सानै लगानीबाट सुरु गरेँ अहिले लगानी राम्रै छ मेरो किनभने तपाईँको हरेक कुरा फ्रिजदेखि लिएर कोल्ड स्टोरदेखि लिएर तपाईँको जेनेरेटर अब यो हाम्रो अवस्थामा मैले सुरुवात गरेको वर्ष मैले लगभग 8-9 लाखको मोमो फाल्नु पऱ्यो त्यति बेला मेरो एरियामा 6 दिन बत्ती आएन त्यति बेला मेरो जेनेरेटर राखेको थिइनँ मैले बाहिरबाट आएको नेपालमा त विद्युत एकदमै राम्रो भइसकेको छ अब केही पनि हुन्न भनेर सुरुवात गरेँ उद्योग तर 6 दिन लाइन आइदिएन विद्युतलाई फोन गर्दा तपाईँको विद्युतलाई अब मैले दोष दिने कि के गर्ने उहाँले के भन्छ भने आइसक्यो 3 घन्टामा आउँछ 6 घन्टामा आउँछ भन्दा 6 दिन आएन है उहाँले भनिदिनु पर्थ्यो कि यति घन्टामा हामी सक्दैनौँ किनभने अस्तव्यस्त भइसकेको छ भन्नु सक्नु पर्थ्यो उहाँले चाहिँ त्यो पनि भनिदिन सक्नु भएन उहाँले झुलाइदिनु मात्रै भयो गर्दा कस्तो यति सेन्सिटिभ छ कि ममा तपाईँको 2-3 घन्टा लाइन डाउन बित्तिकै तपाईँको पसिना आउनु थाल्छ त्यो युज गर्न मिल्दैन असाध्यै सेन्सिटिभ चिज हो यो लाइनमा त्यसो हुनाले अहिले मेरो जेनेरेटर छ सबै कुरा छ मैले टेम्परेचर 1 मिनट पनि मेरो तलमाथि हुनु पाउँदैन अहिले त्यसो हुनाले लगानी अहिले राम्रै लगभग 1 करोडको माथिको लगानीमा म चलिरहेको छु मुनाफा भन्दा नि अहिले मेरो ब्रान्ड बनाउन लागिरहेको छु यो टेम्परेचर आफै चेक गर्नुहुन्छ कि टेम्परेचर हेर्नको लागि टेक्निसियन राख्नु भएको छ अनि हामी टेम्परेचर आफै चेक गर्छौँ सानो मेसिनबाट हामीले आफै चेक गर्न सक्छौँ र कतिमा त तपाईँ डिस्प्लेमा देखाइरहेको हुन्छ टेम्परेचर डिस्प्लेमा पनि देखाइरहेको हुन्छ अनि भित्र तपाईँहरूको चाहिँ मोमो उत्पादन गरिरहँदाखेरि त्यहाँ चाहिँ अब बाहिरबाट तपाईँ राम्रो लिएर आउनुहुन्छ भित्रबाट चाहिँ हाइजेन हुने अथवा चाहिँ हाइजेनमा चाहिँ अलिकति खराबी आउने समस्या केही हुन्छ कि हुँदैन के छ त्यस्तो चाहिँ भित्रबाट हजुर भित्रबाट हाइजेन मेन्टेन गर्नलाई चाहिँ के गर्नु भएको छ भित्र हाइजेन मेन्टेन सबैभन्दा मेन तपाईँको सरसफाइ र टेम्परेचर कतिमा हामीले राखेको छ भन्ने मात्रै हो टेम्परेचर र सरसफाइ लाइन जानु भएन र लाइनमा पनि तपाईँको कतिको टेम्परेचरमा उसलाई हामीले कोल्ड गरिरहेको छौँ स्टोर गरिरहेको छौँ भन्ने हुन्छ के छ भने हामी सम्पूर्ण हामी नेपाली भनौँ न नेपाली नै भन्दा हामी सम्पूर्ण हामीलाई के मैले आएर अलिक के देखेँ भने त हजुरको एकदम देखासिकी चाहिँ गर्ने मेरो मोमो राम्रो चलेछ बजारमा राम्रो देखेछ जता पनि उरी मोमो देखेछ भन्ने बित्तिकै मोमो अहिले मैले बजारमा आउँदा थिँदै थिएन फ्रोजन मोमोले धेरै देख्छु त्यो कपी गर्न छिटो गर्न भन्ने तर मैले के भन्छु भने कपी गर्न नगर्नुहोस् एउटा नयाँ क्रिएटिभ गर्नुहोस् केही न केही नयाँ गऱ्यो भने गरे जे पनि हुनेछ इजी चाहिँ छैन तपाईँले मैले भने सुरुवात गर्दै मैले चाहिँ मोमो त्यसरी फाल्नु पऱ्यो होइन अब यहाँ तपाईँको विभिन्न चाहिँ
अनुदान भन्छ हामीले पाउँदैनौँ, गरिबले पाउँदैनौँ, अनेस्टली तपाईँहरूलाई पनि थाहा छ, पाउँदैनौँ, गरिबले पाउँदैनौँ यहाँ सोर्स कसरी लगाउनु पर्ने त्यो पनि मैले थाहा पाइसकेँ होइन। हामी अनेस्टली गरिबले चाहिँ मिहिनेतै गर्ने हो। तर मैले कोरिया बसेर दुईवटा कुरा सिकेको हुनाले मैले हार्डवर्क र अनेस्ट दुईवटा यो चाहिँ मैले उहाँ सिकेको हुनाले मैले असाध्यै हार्डवर्क गर्न म पछि हट्दिनँ अनि म अनेस्टमा हिँड्छु। दुःख त पाइसकेको छु म अनेस्ट भएको हुनाले है, दुःख त धेरै यहाँ झेलिसकेँ मैले यो व्यवसायमा। तपाईँको यहाँ के चल्छ भने सबैभन्दा भइहाल्छ नि भन्ने हिसाबले चल्दो रहेछ, त्यो चाहिँ दुःख त पाइसकेको छु मैले। जस्तो यो 2 वर्षको अवधिमा हजुर तपाईँ यो अवस्थामा आइपुग्नको लागि अथवा आइपुग्ने बेलासम्म हजुर तपाईँलाई चाहिँ कतिको अप्ठ्यारोहरू के अप्ठ्यारोहरू आइपऱ्यो? अप्ठ्यारो धेरै। तपाईँको सबैभन्दा हाम्रो कल्चरमा के भयो भने भइहाल्छ नि, भइहाल्छ नि भन्ने हिसाबले यसले पनि लगानी गरेको हो, यसले पैसा उता क्यास तिरेर आएको हुन्छ, हामीले पनि उसलाई दिएछ उसले चल्ने भने त्यो उहाँले नसोच्नु हुँदैछ। उधारो गर्ने त्यसपछि अर्कोतिर अर्को पार्टी जाने असाध्यै दुःख चाहिँ पाइँदो रहेछ हेर्नुहोस्। तर पनि दुईवटा कुरा लियो भने तपाईँको हार्डवर्क र अनेस्ट गर्नुहोस्, दुःख त पाइन्छ नै। तर क्रिएटिभ चाहिँ गर्नु पऱ्यो, नयाँ केही न केही उत्पादन केही न केही लायो भने ठाउँ चाहिँ छ तर दुःख चाहिँ दुःख हुन्छ। किनभने विदेशमा हामीले 1 महिना काम गरेर 2 लाख 3 लाख बुझेर आएको मान्छेलाई यहाँ चाहिँ हामीले त बट्यान लियो, एकदम रुपियाँ बट्यान लियो, 1000 बट्यान लियो, दुःख त छ। तर एउटा चाहिँ आफ्नै देश हो, आफ्नो दाजुभाइसँग आफ्नो चाहिँ फ्यामिलीसँग रम्न त्यो छुट्टै मजा छ। तर हार्डवर्क छ, धेरै हार्डवर्क छ। सबैभन्दा ठुलो कुरो मैले यहाँ देखेको हाम्रो मेन्टल्ली के भइरहेको रहेछ भने कसरी हुन्छ अर्कोले गरेकोलाई चाहिँ त्यो कपी गर्न खोज्ने अनि त्यसलाई तल गिराउनु खोज्ने, त्यो देखेँ मैले सुनेको चाहिँ पहिला हो। तर कहाँ हुन्छ गरेपछि हुन्छ भन्ने चाहिँ मेरो चाहिँ एउटा आँटले गरिरहेको हो। तर दबाउन चाहिँ असाध्यै खोजिन्छ। सरकारबाट कतिको सहयोग पाउनुभयो? छैन, कुनै पनि छैन, कुनै पनि छैन। एकदम इभन प्रोत्साहन पनि छैन क्या मेरो चाहिँ। मैले ट्याक्सीको नगरपालिका वडा यो हुन्छ ओहो एउटा चाहिँ यङ मान्छे आएर यति गर्यो ल गर्नुपर्छ ल भाइ भन्ने पनि त्यो पनि खासै म भेट्दिनँ। बरु मैले साथीभाइहरूसँग सपोज मैले अहिले अनेस्टली भने मिडियाबाट चाहिँ असाध्यै सपोर्ट चाहिँ पाएको छु। मिडियाहरूले ओहो तपाईँकोमा राम्रो रहेछ मैले नाम सुनेको थिएँ भनेर असाध्यै सपोर्ट चाहिँ गर्नुभएको छ मलाई अनेस्टली। युवाहरूलाई के भन्न चाहनुहुन्छ? युवाहरूलाई मिहिनेत गर्नुपर्छ, छिटो चाहिँ खोज्नु भएन, मिहिनेत गर्नुपर्छ। र एउटा चाहिँ हामीले मेरो कल्चर कस्तो छ भन्दा हामीले बसाल्ने हो, अनेस्ट चाहिँ हुनुपर्छ, हामी अर्को विश्वासिलो चाहिँ हुनुपर्छ। मैले कसरी चाहिँ बाङ्गटुङ्गो गर्ने भन्दा पनि सोझो हिसाबमा मैले जानेको कुरा मैले देखेको कुरा भन्नुपर्छ, गर्नुपर्छ भन्ने कुरा हुनुपर्छ। कुराकानीको लागि समय दिनुभयो, धन्यवाद। हस्, थ्याङ्क यू, धन्यवाद तपाईँहरूलाई, तपाईँको सबै टिमलाई धन्यवाद।